अनि मैले पनि भन्दै कि करियर भने किस्मत भन्दैको केटा ठाउँको ठाउँ बियोस् अब आउँदैन यस्तो लपछपको कुरा सबैजना भाग्छन् कडा है हजुर कसरी भन्थ्यो होला नि अब प्लिज अब म चाहिँ तिमीलाई मन पराउँछु एकअर्कालाई हेरेर हात समाउनु पर्यो नि त इन्टरकास्ट हजुर म चाहिँ सिमाउनु भयो उहाँ उहाँहरू अनि त्यसपछि अनि म फोन गर्दै लवली डाँडा गएँ हतार हतार अनि त्यसपछि उहाँले के भन्नु भने फोन गर्दै अनि तिमी लवली डाँडा आयो अनि म आइसकेँ भनेर मैले भने अनि त्यसपछि तिमी एकचोटि पछाडि फर्क त भन्नुभयो अनि म यस्तो पछाडि फर्केको अनि आइसक्नु भएको रहेछ लुक्नु भयो अनि लुक्नुभन्दा अगाडि नै मैले देखिहालेँ उहाँ मलाई भेट्न आउनु भएको रहेछ तर भन्दा त दुई तिन दिनपछि आउँछु भन्नुभएको थियो नि त मलाई खासमा कास्ट त पहिल्यै थाहा थिएन अब नाम मात्र थाहा थियो होइन उसलाई थाहा नभए होला अब मैले सोधिरहन्थेन नि त सोधिरहने भए थाहा हुने हो अब मैले नि नसोधेँ उसले भन्ने कुरा नै आउँदैन नि त प्लिज म चाहिँ तिमीलाई मन पराउँछु म चाहिँ तिमीलाई बिहा अब बिहा विवाहसम्मको लागि चाहिँ प्रस्ताव गर्छु कि तिमी मेरो प्रस्तावलाई स्वीकार्छौ भनेर यसरी नै गर्थ्यो होला सायद I love you, Mamba. Chahana manma Urai liyayu ki awara Musam le Yuman kukura Chari akhaima Buslan karai le Garu ta amle garu ne thiyo amre errands boy na कास्ट नमिल्नाले अनि हामी अब भागेरै गरे हो हजुर भागेरै गरेको जनम जनम जिउलासँगै जनम जनम जिउलासँगै भाकेर बर पिपलु भाकेर बर पिपलु ओके हजुरहरू तिनैजनालाई एकैसाथ स्वागत छ थ्याङ्क यू मैले परिचयबाट जान चाहे होइन अब रजज्ञालाई त सबैले चिनिहाल्छन् होइन मैले प्रनाउन्स पनि राम्रै गरेँ होला रजज्ञा है निकै युनिक नाम छ म त्यसको बारेमा पनि एकैछिनमा सोध्छु यता बाबा हुनुहुन्छ समर श्रेष्ठ र अब म यता मम्मीतर्फ आउन चाहन्छु फर द फर्स्ट टाइम बाबा मम्मीसँगै रजज्ञाले चाहिँ आज मिडियामा इन्ट्रोड्युस गराउँदै हुनुहुन्छ हजुरलाई पनि स्वागत सहित नाम भनिदिनु न जमुना श्रेष्ठ हजुर सन्चै हुनुहुन्छ यहाँहरू हजुर सन्चै छौ ओके रजज्ञाबाट जान चाहे है कस्तो भइरहेछ सारेगामा लिटल च्याम्प्स अनि त्यसै गरेर फेरि टिकटकमा पनि भाइरल उता पनि भाइरल जताततै हजुरै हुनुहुन्छ अहिले कस्तो लागेछ रमाइलो लागेछ अनि टिकटकमा धेरैले चिन्नु भयो कि यता सारी गमपमा अनि सारेगमपमा हजुरलाई त्यो जुन पहिलो एपिसोडमा जानुभयो नि त्यति बेला कस्तो लागेको थियो टक्क बाबाको हात समाउँदै जाँदाखेरि होइन ब्याग बोकेर खुसी हुँदै जानुभएको थियो नि कस्तो लागिरहेको थियो डर चाहिँ लागेको थियो कि थिएन अलिकति लागेको थिएन त्यस्तो बरु बाबा डरिरहनु भएको थियो होला है अनि सारेगमपमा जानुपर्छ भनेर चाहिँ होइन बाबाले भन्नुभएको कि मम्मीले कि हजुर आफैले नै म जान्छु भनेको बाबाले जानुपर्छ भन्नुभयो ए अन्त गीत गाउँदाखेरि स्टेजमा डर कति पनि लागेन तिनजना जजहरू हुनुहुन्छ नि हजुरको को फेभरेट मेरो नु सर कारी प्रसाद सर होइन इन्दिरा म्याम हुनुहुन्छ इन्दिरा म्याम इन्दिरा म्यामले चक्लेट जस्तै स्विट को होला भन्नुभएको थियो नि याद छ इन्दिरा म्याम मनपर्छ ए ल अब एकैछिनमा गीत पनि सुन्छौँ है ओके आज अब पहिलोचोटि मम्मी बाबालाई नै हामीले इन्ट्रोड्युस गराइरहेछौँ होइन यसअघि चाहिँ अन्तर्वार्ताहरूमा बाबासँग मात्र आएको थियो नानुको अन्तर्वार्ता होइन सो आज पहिलोचोटि हुनुहुन्छ एकै ठाउँमा यो परिवार नै हुनुहुन्छ कस्तो भइरहेछ र छोरीले यो प्रगति गरिरहेको देखेर जताततै चर्चै चर्चा छ नानुको होइन हजुरलाई कस्तो लागिरहेछ मम्मीलाई त एउटा छुट्टै खुसी हुन्छ नि त मलाई धेरै खुसी लागिरहेको आफ्नो छोरीको देख्न पाउँदा होइन अरूको अरूले चर्चा गरेको देख्दा बडो खुसी लागिरहेको एकदम रमाइलो लागिरहेको छ हजुर धेरै ह्याप्पी छु म
अब बाबालाई त भन्नै पर्दैन होइन हजुर म त उसको लागि भनेर सधैँ हिँडेर लागिरहेको छु म त खुसीको साथसाथै उसको लागि स्ट्रगल पनि गरिरहेको छु भन्नुपर्छ अहिले हालसालै यहाँको मैले थाहा पाएँ अपरेसन पनि भएको भन्ने हाम्रो कुरा भएको थियो होइन के थियो खास यहाँले अलिकति सन्चो छैन भन्ने कुरा नि थाहा पाइरहेको थिएँ मेरो चाहिँ 81 किडनीमा चाहिँ पत्थरी रहेछ अनि त्यसपछि त्यहाँबाट झरेर चाहिँ ब्ल्याडरमा चाहिँ आएर अड्किएछ अनि मलाई पिसाबमा समस्या देखियो अनि अपरेसन दसैँ अघि अपरेसन गर्नु पऱ्यो अनि फेरि पाइप राखेको थियो फेरि अहिले दसैँ सकेपछि फेरि अपरेसन गरेर अहिले दुईवटा अपरेसनपछि चाहिँ अलिक सफल भएको छ अहिले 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 कस्तो छ यहाँलाई एक दुई दिन भयो अलिक ठिक भएको छु अहिले हजुर अब सारेगमपमा जसरी नानुको एपिसोड गएको एपिसोडमा चाहिँ केही अङ्कलले होइन थोरै पछाडि पढ्नुभयो अलि आउट हुनुभयो भनौँ एक हिसाबले होइन तर पनि एउटा नु सरले चाहिँ नि सरप्राइज दिनुभयो नानुलाई चाहिँ हामीले अब हरेक एपिसोडमा देख्न पाउँछौँ होइन अब त्यो स्टेजमा जानु नै सबैभन्दा ठुलो कुरा अब झन् कति रमाइलो गर्ने हो होइन आगामी दिनमा थाहा भइहाल्छ होइन सो कस्तो लागिरहेको छ अझ नानु अगाडि जान्छ भन्ने एक्सपेक्टेसनहरू थियो कि यहाँको कस्तो थियो यस्तो अब त्यहाँ हामी चाहिँ अब पहिलोचोटि हो भनेर चाहिँ ट्राई गर्दै थियौँ अब त्यहाँ चाहिँ अब धेरै एकदम पहिलेदेखि अब के अरे सङ्गीत सिकेर आउनुभएको 6-7 वर्षदेखि उहाँहरूले सिक्नु भएको सँग हो ऊ त 6 वर्ष भर्खर 5 मन्थ भएको थियो सिकेको अब जे भयो भने उसलाई स्टेज कस्तो रहेछ कसरी प्रोग्राम गर्ने रहेछ कसरी चाहिँ आफूलाई सो गर्ने रहेछ त्यो उसलाई चाहिँ त्यो बानी गराउनको लागि भने पनि मैले लगेको अब त्यहाँ न्यू हाम्रो न्यू सरले चाहिँ धेरै अगाडि बढ्नसम्म उसलाई चाहिँ सपोर्ट गर्नुभएको छ धेरै खुसी छौँ हामी त्यसको लागि चाहिँ हामीले एपिसोडमा बाबा गएको चाहिँ देख्यौँ तर मम्मी बिना चाहिँ किन जानुभयो भनेर धेरैको कमेन्ट पनि पायो होइन खास चाहिँ अब मम्मीलाई चाहिँ यता मिडियामा आउन मन नलाग्ने हो कि खास अलिकति इन्ट्रेस्ट नभरौँ कि के होला यो आज अलिकति क्लियर गरिदिनु न मलाई अलिक अड लाग्छ त्यही भएर हो अड पनि लाग्छ अनि त्यसपछि अलिक बोल्न आउँदैन मलाई धेरै त्यही भएर मलाई जहाँसम्म लाग्छ जुन त्यो नानुको फर्स्ट एपिसोड थियो अडिसनमा होइन त्यो सेलेक्ट भइसकेपछि हजुरले उहाँलाई चाहिँ सरप्राइज दिनुभएको थियो अरे हो घरमा आएर हो उनीहरू बाहिर गएको थियो नानीले चाहिँ अलिक त्यो मेडल लुकाएर ल्याएर चाहिँ अब हामी भेट्थेँ गएको भनेर चाहिँ अलिक सस्पेक्ट गरेँ एकदम पछि चाहिँ अनि मेडल उसलाई झुक्क्याएर चाहिँ उसले देखाइदिएको थियो त्यो चाहिँ त्यो सरप्राइज थियो उसलाई मम्मीको कस्तो रियाक्सन थियो त्यति बेला अनि के भन्नुभयो त मम्मीले त्यति बेला सेलेक्सन भइसकेपछि सेलेक्सन भएपछि ल अब आज नि जस्तो रजक ग्याले चाहिँ मम्मी बाबाको पोल खोल्ने है आज सँगै आउनु भएको छ होइन मैले सोधेको कुरा टकटक एन्सर भनिदिनुहोस् है त मम्मी बाबामा चाहिँ होइन सबैभन्दा हजुरलाई धेरै गाली गर्ने यो नगर त्यो नगर भन्ने चाहिँ कसले गर्छ त्यो अलिकति हो अनि सबैभन्दा धेरै माया कसले गर्नुहुन्छ जस्तो लाग्छ कति सिल्ली बराबर हो अनि बेसी बाहिर घुमाउन लग्ने हुन्छ नि बाहिरतिर आइसक्रिम किनिदिने घुमाउन लाने त्यस्तो रमाइलो गर्ने चाहिँ कसले बाबाले नै अनि मामुले मामुले नानुसँग धेरै हुन्छ नि को रिसाउँछ अनि मामु चाहिँ रिसाउनु हुँदैन ल अब यो कुराकानीसँगै नि मम्मी बाबासँगै हुनुहुन्छ मम्मी बाबालाई डेडिकेट गरेर हजुरले एउटा मिठो गीत गाइदिनुहोस् यो मनको कुरा चरे आँखैमा बुस्लन कारैले यो पल पलको आवाज हो टेक्दैनन् खोइ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले हा हा थ्याङ्क यू
अब आज रज क्याससँगै मम्मी बाबा भएको मौकामा आज मम्मी बाबाको लभ स्टोरी पनि सुन्ने कि थाहा छ ल अब अलिकति हुन्छ नि छोरी यति ट्यालेन्ट होइन यति फरवर्ड अनि यति धेरै चर्चा छ सानोमा यति धेरै प्रतिभा छ कोहीसँग नडराउने खुलेर बोल्ने होइन एकदम ओपन माइन्डेड भएको हुनुहुन्छ अब हुने बिरुवाको चिल्लोपात भने जस्तै फ्युचरमा चाहिँ अब कस्तो हुन्छ त नानु भनेर यहीँबाटै प्रष्ट हुन्छ होइन अब यति राम्रो छोरी जन्म दिनुभएको छ मम्मी बाबासँग नि विशेष केही न केही त होला होइन खुबी कतिको गाउनुहुन्छ दुईजनाले चाहिँ तपाईँहरूले आफैले चाहिँ म खासै गाउँदिनँ मलाई गाउन धेरै आउँदैन मलाई चाहिँ मलाई गीत भने चाहिँ सुन्न चाहिँ सुन्थेँ मलाई लिरिक्स भनेपछि एउटा जाति एउटा लाइन भनेपछि अर्को बिर्सिन्थेँ कि उसलाई नै सिकाउने क्रममा अलिअलि एक दुईवटा लाइन आयो मात्रै नभए मलाई नि खासै त्यस्तो चाहिँ भने त्यो म्युजिकमा त्यति मलाई धेरै चाहिँ आउँदैन मलाई नि अहिलेसम्म पनि मलाई ट्र्याकहरूमा चाहिँ अलिअलि सुनेर उसलाई यसरी सिकाएर यस्तो है भनेर चाहिँ अलिअलि याद भए मात्रै हो मलाई त्यति मलाई नि आउँथेन पहिला त यहाँहरूको बिहे भएको चाहिँ कति भयो हाम्रो 9 वर्ष भयो हजुर भनेपछि लभ म्यारिज है लभ म्यारिज कहाँ भेट भएको थियो यहाँहरूको पहिलोचोटि अलिकति रिकल गरिदिनु न हाम्रो दादिङ खरे भन्ने ठाउँमा भेट भएको थियो मेरो माइत पनि उतै हो अनि एउटा बिहेको उस थियो के रत्यौली भन्छ नि गाउँघरतिर हो त्यही थियो त्यसमै भेट भएको हाम्रो रत्यौली हजुर त्यसमा भेट भयो अनि मेरो एउटा साथी थियो मसँग पढ्ने क्लासमा त्यो भाइले लिएर थियो उसलाई अनि त्यो बेलामा त अब यस्तो हेराहेर मात्रै भयो गफ भएन हजुर त्यो मात्रै भयो अनि पछि दुई दिनपछि नम्बर माग्नु भएछ त्यो भाइसँग र अनि कल गर्नुभएको थियो त्यसरी नै हो साथीसँग मेरो साथी म तर भाइ नै भन्छु त साथी हो मेरो क्लासमेट हो त्यो भाइ अनि त्यो भाइसँग नम्बर लिएर कुरा गर्नुभयो अनि त्यहाँबाटै हो हाम्रो सुरु भएको चाहिँ अनि तपाईँहरूको इन्टरकास्ट त होइन है हाम्रो इन्टरकास्ट नै हो इन्टरकास्ट हो हजुर म जै सिमाउनु भयो उहाँ नै उहाँहरू ओके इन्टरकास्ट अझ गजब केही कुरा निस्केला जस्तो छ होइन अब म निकाल्दैछु तपाईँले नम्बर मागिसकेपछि चाहिँ कसरी हुन्छ नि के भन्छु भनेर कल गर्नुभयो खास के कुरा मन पऱ्यो उहाँको के आधारले चाहिँ कल गर्नुभयो त त्यतिखेर चाहिँ म कामको सिलसिलामा उसको गाउँमा जाँदाखेरि चाहिँ उसको म जहाँ बस्थेँ उसको उहाँको भाइको र ऊ चाहिँ क्लासमेट रहेछ अनि उसले चिनेकी भएर उसको भाइ उसमा नम्बर लिएँ त्यसपछि पहिला हामी चाहिँ अब त्यसै मेरो बिहेमा भेट भयो अनि त्यसपछि त्यो दिन अब त्यस्तै भयो अहिले एक दुई दिनपछि नम्बर पाएपछि अब त्यस्तै हो अब कसरी पनि अब सामान्य कुरामा पहिला त अब सामान्य कुरा नै भयो त्यसपछि एक दुई दिन दुई चार दिन हुँदै गएपछि अब आफ्नो मनको कुरा भइसकेपछि त्यसरी नजिक भएर चाहिँ अब पछि विवाहमा परिणत भयो हामी एक वर्षपछि चाहिँ जस्तो भनिन्छ नि छोरी मान्छे अलिकति अनोन मान्छे जो कोहीसँग होस् होइन अब तर भनाइ एउटा कुरा होइन अलिकति छोरी मान्छे भएपछि भाउ खोज्नुपर्छ केटा मान्छेले भाउ दिनुपर्छ भन्ने कुरा हुन्छ उहाँसँग पहिलोपटक कुरा गर्दाखेरि कस्तो थियो बोलीचाली कतिको भाउ खानुभयो कस्तो थियो उहाँको रियाक्सन त्यस्तो थिएन त्यस्तो हाम्रो त्यस्तो विधि त भएन नि पहिला हामी नर्मल्ली अब त्यो साथी जस्तो भएर कुरा भयो त्यसपछि मन पछि मन परापर भएपछि नै हो त्यो क्लोज भएको त एक वर्षमा बिहे भएको हजुर प्रपोज पनि यहाँले नै गर्नुभयो होला त्यो अवश्य मैले नै हो अब आफैले कुरा गरेपछि त्यो मैले नै भन्नुभयो तपाईँलाई कति गाह्रो भयो एक्सेप्ट गर्न अझ अब यो सिरियस कुरा चाहिँ के छ भने अब इन्टर कास्ट एक त होइन अब समाज त त्यही हो एक हिसाबले मनमा हुन्छ नि त के होला कसो होला भन्ने त आफूलाई मन परे पनि कतिको गाह्रो साह्रो परेको थियो यहाँलाई मलाई खासमा कास्ट त पहिल्यै थाहा थिएन अब नाम मात्र भन्नुभएको थियो होइन उसलाई थाहा नभए होला अब मैले सोधिरहन्थेन नि त सोधिरहने भए थाहा हुने हो अब मैले नि नसोधेँ उसले भन्ने कुरा नै आउँदैन नि त अनि कुरा हुँदै गएपछि अब पर्पज एक दिनपछि एक्सेप्ट गरेँ अनि पछि थाहा भयो पछि थाहा भयो कास्ट त बे हुनुभन्दा त अगाडि नै थाहा भयो अनि माने मैले नराम्रो मानिनँ मलाई त इन्टर कास्टसँग नराम्रो लाग्दैन आफूलाई मनपर्छ त्यही भएर एउटा भन्ने चलन छ नि इन्टर कास्ट म्यारिजको बच्चा बेबी जो हुन्छ अलिकति इन्टेलिजेन्ट एक्स्ट्रा ट्यालेन्ट हुन्छ भनेको त्यही त्यसकै आउटपुट देखिरहेछौँ हामीले जस्तो लागिरहेछ होइन अब यस्तो गरौँ न त तपाईँले प्रपोज कसरी गर्नुभएको थियो प्रपोज त कसरी गर्ने हो नि फोनमा त होइन नि अब फोन हुँदाहुँदै हामीसँग एक दुई उसकै गाउँतिर म उसकै घरकै बाटो हिँड्थेँ हामीसँगै उसको ड्याडी मम्मीहरूले पनि त्यति नराम्रो भन्नुहुन्थेन हामी उसको स्कुल भइसकेपछि खासै हामी कहिले कहिले भेटघाट हुन्थ्यो अब त्यस्तै भेटघाटको क्रममा कुरा हुँदाहुँदै अब बिहे गएसम्मको कुरा भइसकेपछि अब प्रपोज भन्ने कतिखेर भयो नि थाहा भएन त्यो आफ्नो कुरामै भयो त्यति
अलिकति रिफ्रेस बनाऊँ होइन, ताजा बनाऊँ, कस्तो नस्टाल्जिक फिल हुन्छ नि त त्यतिखेरको त्यो मेमोरीहरू रिकल गर्दाखेरि. आज लाइभ हाम्रो दर्शकहरूको लागि प्रपोज गरिदिनु न, यता म्यामलाई हेरेर टक्क लाएर कस्तो हुन्छ आज होइन त्यही भन्नुपर्छ भने छैन आफ्नै तरिकाले. इफ तपाईँले अहिले प्रपोज गर्नु पाउनु भयो भने कस्तो, अहिले त टेक्नोलोजीले कति फराकिलो भएको छ नि त हाम्रो माइन्डहरूदेखि लिएर होइन एभ्रिथिङ. सो उहाँलाई हेरेर चाहिँ नि तपाईँले पट्याउने, अब सामान्य भाषामा भन्दाखेरि पट्याउनु पर्यो, कसरी भन्थ्यो होला भने अब प्लिज अब म चाहिँ तिमीलाई मन पराउँछु, एकअर्काले हेरेर हातसम्म पऱ्यो नि त. त्यतिखेर त्यस्तो हुने भएन होइन, त्यतिखेर आज गरौँ न त ल, कसरी गर्ने रे थाहा. त्यसै भएन होला सायद, मैले त्यतिखेर नि त्यसरी गरेन होला सायद. मैले अहिले मौका पाउनु भयो अरे, सपोज उहाँले ल तपाईँहरूको भर्खर विवाह हुँदैछ अरे, ल के भन्नुहुन्थ्यो त? मैले त्यही भने त प्लिज म चाहिँ तिमीलाई मन पराउँछु, म चाहिँ तिमीलाई विवाहसम्मको लागि चाहिँ प्रस्ताव गर्छु कि तिमी मेरो प्रस्तावलाई स्वीकार्छौ भने यसरी नै गर्थ्यो होला सायद. मम्मी बाबाको लभ स्टोरी सुन्दा कस्तो लाग्यो हजुरलाई? रमाइलो लाग्यो के गर्ने रमाइलो लाग्यो. ओके, अनि जस्तो विवाह भयो यहाँहरूको होइन, लाइफमा चाहिँ जस्तो उहाँले चाहिँ हजुरलाई आजसम्म सबैभन्दा ठुलो गिफ्ट एउटा मेमोरीको लागि दिनुभएको बिर्सनै नसक्ने केही छ त्यस्तो? बिहेभन्दा अगाडि चाहिँ एउटा गिफ्ट छ, के होला, एउटा सरप्राइज छ. म उसमा माइतमै थिएँ होइन, अब बिहे गर्नुभन्दा अगाडि, अनि त्यसपछि उहाँले फोन गर्नुभएको थियो के अरे तिमीलाई भेट्न आउँछु म अलि दिनपछि, त्यही दिन चाहिँ आउँछु चाहिँ भन्नुभएको थिएन, आउँछु के अरे म तिमीलाई फोन गर्छु तिमी आऊ है भन्नुभएको थियो. अनि त्यसपछि मलाई थाहा थिएन त त्यही दिन आउनुहुन्छ भनेर, अनि त्यसपछि अनि के भन्नुभयो फोन गरेर, हामी एउटा लभली डाँडा भन्ने थियो त्यहाँ, हामी त्यहीँ भेट्थ्यौँ प्रायः जसो, अनि तिमी के अरे म आछु चाहिँ भन्नुभएन कि तिमी लभली डाँडामा आऊ त मेरो यादहरू हुन्छ नि त्यहाँनिर तिमीलाई के अरे बिर्साउँछ, यताउति कुरा गर्नुभएको थियो. अनि त्यसपछि अनि म फोन गर्दै लभली डाँडा गएँ हतार हतार, अनि त्यसपछि उहाँले के भन्नुभयो भने फोन गर्दै, अनि तिमी लभली डाँडा आयो भने म आइसकेँ भनेर मैले भने, अनि त्यसपछि तिमी एकचोटि पछाडि फर्क त भन्नुभयो, अनि म यस्तो पछाडि फर्केको, अनि आइसक्नु भएको रहेछ, लुक्नु भयो, अनि लुक्नुभन्दा अगाडि नै मैले देखिहालेँ उहाँ मलाई भेट्न आउनु भएको रहेछ, तर भन्न त दुई तिन दिनपछि आउँछु भन्नुभएको थियो नि त, त्यही हो सबभन्दा झुक्क्याएर सरप्राइज दिनुभएको थियो. त्यो चाहिँ हाम्रो डिस्टेन्स चाहिँ घरदेखि चाहिँ त्यतिखेर कस्तो भने बर्खा टाइममा चाहिँ गाडीहरू जान एकदम समस्या हुन्थ्यो नि त, अहिले पो गाडीहरू पिच भयो त, त्यतिखेर त गाडी एकदम समस्या थियो, गाडीहरू त्यो पुरै बिहान हिँड्यो नि बेलुकासम्म फस्दै फस्दै धाधकाल चाहिँ जानु पर्थ्यो क्या. त्यतिखेर चाहिँ म त्यतिखेर पैदल गएको थिएँ क्या, त्यतिखेर बिच बाटोसँग गाडी गएर पैदल गएर, अनि उभन्दा पहिले त्यो ठाउँमा पुगेर, अनि म चाहिँ पर्सि आउँछु भने नि आज त्यहाँ पुगेर, अहिले भर्खरै स्कुल गएपछि खाजा खाएर त्यहाँ जाऊ भनेर चाहिँ म उसलाई झुक्किएर त्यहाँ पुगेको थिएँ पहिले कि. त्यो चाहिँ सरप्राइज, त्यो उसलाई सरप्राइज चाहिँ भेटघाट चाहिँ त्यो थियो पहिला. उसलाई खुसी मिलोस् भनेर झुक्किएर चाहिँ सबभन्दा धेरै खुसी हुन्छ, मन परे मान्छेलाई खुसी दिन भन्दा ठुलो कुरा के हुन्छ त होइन. त्यतिखेर चाहिँ त्यही थियो टाइम, अहिले चाहिँ थिएन, अहिले चाहिँ छैन, अहिले नि खुसी त अब छ नै, हामी होइन त सधैँ छौँ नि, त्यो त्यतिखेर चाहिँ त्यस्तै चाहिँ सरप्राइज भनौँ न सानो गिफ्टहरू त्यस्तै अब भन्दा नि अब उसलाई चाहिँ भेटघाटमा चाहिँ रमाइलो, त्यतिखेर उसलाई याद रहेछ, मलाई पनि एकदम त्यतिखेर चाहिँ अहिले पनि याद छ मलाई. ओके, एउटा अलिक फन्नी ट्रिकी क्वेसन सोध्छु उहाँलाई, तर त्योभन्दा अगाडि यहाँले सोध्छु होइन, जस्तो इन्टरकास्ट भनिसकेपछि मैले अघि पनि भने केही त्यस्तो तपाईँलाई गाह्रो साह्रो तपाईँहरूलाई रोकथोक अलिकति यस्तो हुँदैन भन्ने खालको कतैबाट केही भएको थियो बिहेको टाइममा तपाईँहरूलाई अलिकति बिहे गर्न गाह्रो त्यस्तो केही भयो र? गाह्रो त हामीलाई गाह्रो नै थियो, हाम्रो एरेन्ज भएन,
कास्ट नमिल्नाले अनि हामी अब भागेरै गरे हो हजुर भागेरै गरेको तर बिहे हुने भन्ने थाहा नै थिएन अब भेट्नकाको ठाउँबाट बाटै हिँडेको हो हामी त्यस्तो बिहे आज हामी यसरी जाने भन्ने चाहिँ थिएन हाम्रो प्लान थिएन प्लान बिना नै हिँड्यौँ हामी हजुर भेटघाटमै हजुर हामी चाहिँ पहिला चाहिँ चितवन साथी थियो चितवन गयो चितवन तिन चार दिन पछि अनि घरबाट बोलाउनु भयो अनि घर आयो सिधै ए फ्यामिलीमा तिन चार दिनमा एक्सेप्ट भयो त्यसपछि मलाई जहाँसम्म लाग्छ उसको घरप्रति सबै थाहा नै थियो मेरो पनि मम्मीहरूलाई चाहिँ याद थाहा थियो होइन तर विवाह गरिहाल्छ भने चाहिँ थाहा त्यो भनेको थिएँ नि मैले अनि थाहा मैले यसरी हामी यसरी बाहिर आएको छौँ भने पहिलोपल्टै थाहा भएपछि चाहिँ किन बाहिर जानु पऱ्यो त घरमा आउँदा भइहाल्यो भनेपछि तिन चार दिनपछि हामी घर सिधै घर गयो ए तपाईँको तर्फबाट कति समय लाग्यो मेरोबाट त एक महिना लाग्यो एक महिनापछि राम्रै भयो मेरो त ए एक महिनापछि बोलाउनु भयो दसैँको टाइम थियो त्यतिखेर अनि दसैँमा बोलाउनु भयो अनि हामी गयौँ त्यहाँबाट आउने जाने भयो हाम्रो नर्मलै भयो ओके अब सोध्छु होइन फर्स्ट टाइम ससुराली जाँदा कस्तो एक्सपिरियन्स अनुभव कस्तो थियो ज्वाइँ साप बनेर जाँदाखेरि त्यो हुन्छ नि त छुट्टै एउटा सान कस्तो भएको थियो अरूलाई त लाग्छ होला त्यो अब होइन कोही कोही त हुन्छ नि त्यो गाउँघरतिर अहिले पनि हाम्रो समाजमा कति छ होइन पोहोर पनि आयो परार पनि आयो लहाटी लहाटी मारेको त्यस्तो पनि थाहा कसैले बोलाएर फेरि आफ्नो छोरीहरू राखेर त्यो केटा पछिलाई पिटेर त्यसरी लहाटे हुन्छ म त त्यो ठाउँमा त मेरो घर परिवार जसरी नि त्यो ठाउँमा त 8-9 महिना मलाई कसको घरमा के छ कहाँ छ कसरी यो घरको परिवार कति छ नि मलाई त्यो त्यहाँको डिटेल सबै मान्छेहरूको बारेमा सबै थाहा थियो क्या म त्यो ठाउँमा धेरै घुलमिल भएको मान्छे मलाई सबैले चिन्नु भएको थियो त्यहाँ धेरैले माया गर्नुहुन्थ्यो मलाई उसको ड्याडी मम्मीदेखि लिएर त्यो गाउँको टोलको सबै थाहा थियो मलाई मलाई अनि त्यस्तो नराम्रो केही लाग्यो अरूलाई त लाग्थ्यो होला अब लाज भयो भने यताउता केही लाज थियो होला मलाई चाहिँ सबै चिन्जानु भएको र मलाई त्यस्तो लाज त्यस्तो केही थिएन अप्ठ्यारो थिएन अब बुवाहरू सबै चिनिरहेको मम्मीहरू सबै मलाई नि चिनिरहेको मलाई त्यस्तो केही अप्ठ्यारो थिएन म त सजिलै आफै एक्सेप्ट भइहालेँ म त ए घुलमिल हुन गाह्रो भएन हजुर ओके अब यो बिहे पछि होइन जस्तो कति थाहा नभएको एकअर्काको आनी बानी थाहा हुन्छ होइन तर आजसम्म पनि उहाँ सरले चाहिँ अलिकति सुधार्नुपर्ने एकदम नराम्रो बानी के छ उहाँको एक दुईवटा भनिदिनु न यो चाहिँ खतम छ है भन्ने खालको अरू त खासै त्यस्तो लाग्दैन उहाँ अलिक चाँडै रिसाउनुहुन्छ त्यो नै हो अरू त खासै केही लाग्दैन मसँग चाहिँ रिसाउनुहुन्छ अरूसँग रिसाउनुहुन्छ मसँग चाहिँ अलि धेरै नै रिसाउनुहुन्छ त्यही पनि सधैँ त रिसाउनुहुन्न कहिले काहीँ अब भइहाल्छ नि होइन दुईजनाको बिचमा कुरा हुँदा त्यही हो ए रिसाउने बानी मात्रै नराम्रो बाँकी ठिक छ अरू सबै ठिक लाग्छ मलाई एउटा गुड हाउस वाइफ भन्छ होइन तर एउटा गुड हस्बेन्डमा चाहिँ उहाँमा तपाईँले जे जे क्वालिटी खोज्नु भएको छ पाउनु भएको छ कि छैन मैले पाइ नै राखेको छु उहाँले त भन्नुभयो तपाईँले सुधार्नु पर्यो अरे छिटो रिसाउनुहुन्छ अरे होइन तपाईँ अलिकति त्यस्तै हुनुहुन्छ क्या हो होइन हामी त्यस्तो नराम्रो कुरा भएन यस्तै सानसानो कुरा भयो अब उसलाई किचनमा केही काम गरिरहेको छ नि भनौँ अब मलाई केही कुरामा सानो अब नानीलाई पानी चाहियो भने चाहिँ उसले त्यो भा काम सकिसकेपछि पानी ल्याउँछु भन्यो भने चाहिँ मलाई अब उसलाई जुन कुरो पहिला प्रिपरेसन त्यो चाहिँ काम त्यो छोडेर भए पनि त्यो पछि गर्न मिल्ने काम हो नि त्यो पहिला त्यो गरोस् भन्ने हो त्यस्तै सानो सानो कुरामा भयो म छट्टा रिसाउने नत्र अरू मलाई खास त्यस्तो नराम्रो त केही लाग्दैन उहाँको नि भनिदिनु नि त उहाँले तपाईँको पोल खोलेपछि तपाईँले पनि खोलिदिनुहोस् उहाँको नराम्रो के छ र सुधार्नु पर्छ मैले भनेकै अघि त्यही हो उसलाई चाहिँ के लाग्छ उसले थालिसकेको काम चाहिँ म फिनिस गरिसकेपछि मात्रै त्यो गर्छु है भन्ने बानी नै मलाई त्यही नराम्रो लाग्छ जुन अब नानीले चाहिँ मलाई पानी तिर्खा लाग्यो मम्मी पानी ल्याउनु भने उसले एउटा थाल धुँदैछ नि मलाई त्यो थाल फिनिस भइसकेपछि मात्रै लगिदिन्छ है भन्ने हो त्यो चाहिँ बानी उसलाई त्यो मलाई ठिक लाग्दैन कसै जोसुकैले गरोस् न उसलाई जुन कुरो इम्प्रेसन त्यो गरिसकेपछि त्यो भनेर पछि गरेर नै मिल्ने कुरो हो नि उसलाई जुन कुरा आउँछ पहिला गरेर त्यो गरोस् भन्ने मेरो चाहिँ चाहना त्यस्तै कुरा हो मलाई छट्ट पहिला रिस उठ्ने भनेको त्यही हो ओके रमाइलो रहेछ यहाँहरूको लभ स्टोरी पनि सुन्यौँ होइन ओके अब हजुरले चाहिँ थोरै हँसाउनु पर्यो है मम्मी बाबा साइलेन्ट भएर बस्नु भएको छ टट्टलाएर हँसाइदिनु त केही कुरा गरेर पहिला बाबा मान्छे स्कुलमा भेट्ने रे है अनि राति भएपछि निन्दै नलाग्ने रे के नभएसम्म अनि बाबाले फोन गरेर अनि सुत्ने बेला भएपछि चाहिँ बेबी मलाई एउटा चुपा दियो नि त किस दियो नि त भनेर है अनि त्यसपछि मम्मीले किस दिन नमिल्ने बाबा मम्मी कान ठाडो पारेर सुत्नुहुन्थ्यो र जहिले पनि अनि अब के गर्नु त सुनिहाल्छ अनि मम्मीले एउटा सानो पप्पी पाल्नु भएको छ अरे अनि त्यो सानो पप्पीलाई भोक लगाएर च्यु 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 गर्दै गराएको छ अरे यता बाबालाई चुप्पो चाहिरहेछ यता
मम्मीले दिन न मिल्ने अब कुकुरलाई पनि भोक लगाइरहेछ अनि बाबालाई पनि चुप्पा दिनु परिरहेछ अनि के अन्त भनेर एउटा आइडिया निकाल्नु भएछ मम्मीले पसलबाट तलाएर एउटा बिस्कुट लिएर आउनु भएछ अनि पानीमा चोपेर त्यो पछाडि यता पछाडि कभरमा ट्याप्प टाँसेर कुकुर कुकुरलाई यसरी कानमा राखिदिनु भएछ अनि मलाई चोपाल दियो नि त बेबी भनेपछि कुकुरले कहिले बसेछ रे यसरी नै म यता यता हुँदै गएको छु राख्छु मम्मी बाबाको अरू के बोल्छ त आज न डडेकन खोलिदिनु त टिकटकको अरू पनि हजुरले कमेडी डायल गर्नुहुन्छ नि एउटा केही ए मैले हिजो भनेको थिएँ आज म पनि चौकतिर आएको थिएँ एउटा चार पाँच कक्षामा पढ्ने केटाले मैले त तिमीलाई सायम देखाएको थिएँ टिकटकमा देखाएको थिएँ म तिमीलाई मन पराउँछु आई लभ यु भन्दै पर्पोज गरिरहेछ अनि मैले पनि भन्दै कि पर्पोज गर्नुभन्दा पहिला तिम्रो करियर बनाऊ अनि पर्पोज गर भनेको केरल परियार भने करियर भने बुझिन्छ अनि मैले पनि भन्दै कि करियर भने किस्मत भन्दै गरेर ठाउँको ठाउँ बिहोस् अब आउँदैन यस्तो लपछपको कुरा सबैजना भाग्छन् कडा है हजुर आज पहिलोपटक नै एक्सक्लुसिभ रूपमा यहाँहरूको जस्तो इन्टरकास्ट म्यारिजसँगै के भयो पहिलाको कुराहरू सुन्यौँ र हजुरसँग त कुराकानी भइ नै हाल्यो होइन अब अन्तिमतिर छौँ मम्मी बाबासँगै मिलेर टक्क लाएर अर्को एउटा गीत गाइदिनुहोस् है अब थोरै कुरा गर्छौँ अर्को गीत गाइदिनुहोस् होलो है माया सुटुकै आउनु है मेरो आँखाको बाटो गरेर मेरो आँखाको बाटो गरेर मेरो मन मन्दिरमा घर जाम बसाउनु है लौ है माया सुटुकै आउनु है होलो है माया सुटुकै आउनु है थ्याङ्क यू ओके अब हामी अर्को एपिसोडमा हजुरलाई सुटुक्कै हेर्छौँ हस् ओके अब जस्तो अन्तिममा उहाँले त भन्नुभयो म्यामले जस्तो उहाँलाई गीत गाउन आउँदैन अब तपाईँले गाइड गरिरहनु भएको छ छोरीलाई होइन जाँदा जाँदै आज फर द फर्स्ट टाइम नै हुनसक्ला म्यामको लागि डेडिकेट गरेर हजुरले एउटा गीत गाइदिनु पर्यो अब अनि बिदा हुन्छ ओ गीत थियो नि जनम जनम के त त्यही आउँछ उहाँलाई सम्झेर है जनम जनम जिउला सँगै जनम जनम जिउला सँगै भाकेर बरपिपलु भाकेर बरपिपलु यो तन दिए यो मन दिए तिमीलाई ए मायालु छोएर बरपिपलु भाकेर बरपिपलु धेरै धन्यवाद छ यहाँहरूलाई र हजुरलाई शुभकामना छ है त आगामी दिनको लागि राम्रो गर्नुहोला सारेगामापामा जस्तो अब नानुलाई कस्तो कस्तो तरिकाले देख्न सकिन्छ अब त हरेक एपिसोडमा नानुको पर्फर्म हुनसक्छ होइन के हुन्छ आउने दिनमा नानुको के छ अलिकति बताइदिनु अब मलाई जहाँसम्म लाग्छ रजत ग्याले चाहिँ त्यहाँ गर्नुपर्ने चाहिँ सोको लागि इन्टरटेन अनि उसले अब कमेडीहरू अब जसरी अब आफ्नो त्यहाँ प्रस्तुति अब आफूले देखाउन सक्ने जति क्षमता छ त्यो अनुसार अनि आफूले पनि गीतहरू पनि प्रत्येक सोमा गाउने त्यसरी नै आफ्नो सोहरू र आफ्नो पनि अब खुबी बढाउँदै जाने चाहिँ त्यसरी देखाउँछु लाग्छ मलाई चाहिँ जसरी लाग्छ कसरी हुन्छ दर्शक पब्लिकलाई चाहिँ स्माइल दिने काम हुन्छ उहाँको हजुर हजुर त्यो सँगै त्यहाँको पार्टिसिपेटहरूलाई पनि खुसी गर्ने उहाँहरूसँग नि साथसाथै रमाइलो गर्ने गीत गाउने त्यही नै रहन्छ जस्तो लाग्छ मलाई चाहिँ
अहिलेसम्मको एपिसोडमा रजकसँग बाबा जानुभएको थियो, तपाईँलाई चाहिँ सँगै अब देख्न पाउँछ कि पाउँदैनौँ एपिसोडहरूमा, जानुहुन्छ कि हुँदैन? अब म भोलि जाँदैछु, अब देख्न पाइने होला। वान्स अगेन हजुरलाई बेस्ट अफ लक है। अब जाँदा जाँदै हजुरलाई माया गर्ने धेरै फ्यान हुनुहुन्छ, के भन्नुहुन्छ? उहाँलाई थ्याङ्क यू भन्न चाहन्छु, अनि लाइफ सेभ गरिदिनु होला मेरो त्यो है। हजुर, ल जाँदा जाँदै मम्मी र बाबाको गालामा किस गरेर आई लभ यू मम्मी बाबा भन्नुहोस् न। आई लभ यू मम्मी। हस्, धन्यवाद छ हजुरहरूको यो फ्यामिलीलाई, शुभकामना सहित बिदा हुन्छ। हस् हस् धन्यवाद।